सम्मानिय सभामुख महोदय यो विधेयकको अन्तिम पृष्ठमा लेखिएको छ यो विधेयक कार्यान्वयन कानुन बनेर कार्यान्वयन भइसके पछाडि संविधानले गरेको र पाठ्यक्रमले गरेको अपेक्षा पुरा हुन्छ संविधानले गरेको अपेक्षा भन्न साथै हामी सङ्घीयताको कुरा गर्छौँ सङ्घीयता माध्यम मात्रै हो संविधानले गरेको अपेक्षा नागरिकले शिक्षाको अधिकार मौलिक हकको रूपमा प्राप्त गरिसकेपछि उसले समान अवसर प्राप्त गर्छ वैयतिक स्वतन्त्रताको सम्पूर्ण उपभोग गर्न सक्छ र समुन्नतिको आधार त्यस्तै जनशक्ति हुन्छ पाठ्यक्रमको अपेक्षा ज्ञान प्राप्त गरेपछि उसले विवेचना गर्न सक्छ तर हाम्रो अवस्था कस्तो छ एक्काइसौँ शताब्दीमा एआई रोबोटिक्सको युगमा जानुपर्ने बेलामा विज्ञान गणितको सिकाइको गहिरो सङ्कट छ कक्षा एकमा सयजना विद्यार्थी भर्ना हुन्छ बाह्र कक्षा पुग्दै गर्दा तिसजना विद्यार्थी बाँकी हुन्छ अर्थात् विद्यार्थी टिक्दैन हाम्रो पाठ्यक्रमको आधारमा सिकाइ विज्ञान र गणितको अठाइस मात्रै छ अङ्ग्रेजीको दा करिब करिब पच्चिस मात्रै छ अर्थात् जो विद्यार्थी टिक्छ उसले सिक्दैन नसिकेको हुनाले गर्दा बिग्दैन विद्यालयमा पढिरहेको एउटा विद्यार्थीलाई पढिसके पछाडि त्रिभुवन विश्वविद्यालयतिर जान्छु भन्ने होइन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतिर जान्छु भन्ने रहर हुन्छ अर्थात् त्यहाँभित्र प्रेरणा पनि छैन व्यवस्थापनको कुरा हामीले गऱ्यौँ भने पचासजनाभन्दा कम विद्यार्थी भएको विद्यालय छ हजारभन्दा बढी छ तर विद्यार्थीको र शिक्षक सम्पूर्ण रूपमा पुगेको हामीले हेऱ्यौँ भने छ पनि पुग्दैन यो खालको व्यवस्थापनको हाम्रो अवस्था छ अपेक्षा अवस्था दुइटै कुरालाई नहेरिकन खण्ड खण्डमा हेरेर यो विधेयक आएको छ अब यो संसदको काम हो हाम्रो काम हो यो समितिमा जान्छ आज समितिमा गएपछि समितिमा हामीले काम गर्नुपर्नेछ यसमा हतार नगरी काम गर्नुपर्नेछ दुई महिना लागोस् पाँच महिना लागोस् साथीहरू जनतामा लैजाउँ भन्नुभएको छ समितिले पनि त्यो काम गर्न सक्छ सबै सरकारवालालाई बोलाउन सक्छ छलफल गर्न सक्छ त्यहाँ विहङ्गम छलफल गरेर यो उल्टो भएको विधेयकलाई हामीले सुल्टो बनाउनु पर्नेछ विद्यार्थीलाई केन्द्रमा राख्नुपर्नेछ विद्यार्थी सिक्नुपर्नेछ सिक्ने विद्यार्थीलाई सिकाउने काम शिक्षकले गर्छन् त्यो शिक्षण पेसालाई आकर्षक पेसा सबभन्दा मर्यादित सबभन्दा हाइएस्ट पेड त्यसलाई बनाउनु पर्नेछ त्यो आलोकबाट हेर्दै गर्दा शिक्षकका माघहरूलाई सकारात्मक कुरालाई ग्रहण गर्नुपर्नेछ र त्यो गर्ने काम स्कुलले गर्छ त्यो स्कुल कस्तो स्कुल किन स्कुलको गभर्नेन्सको बारेमा सच्याउनु पर्नेछ स्थानीय सरकारको कुरा योसँग मिलाउनु पर्नेछ यसो गर्न सक्यौँ भनेदेखि भने हामीले तिन चार महिना समय लागे पनि पाँच महिना छ महिना एकै वर्ष लागे पनि यसलाई कम्तीमा यो संसदले यो कानुन बनाइसकेपछि अर्को पन्ध्र बिस वर्ष नेपालको विद्यालय शिक्षालाई यसले मार्गदर्शन गर्नुपर्नेछ समितिमा काम गरौँ सबै मिलेर काम गरौँ मलाई खुसी लागेको छ देशको सबभन्दा बढी माया हामीलाई मात्रै छ भनेर दावी गर्ने साथीहरूले बाहिरतिर मलाई बडो सङ्घीयताको विरोधी भन्ने लागेको थियो आज यहाँ यो विधेयक संहिताको पक्षमा भएन भनेर पाले बोलेको सुन्दै गर्दाखेरि संसदमा समितिमा राम्रैसँग मिलेर रा। विधेयकलाई सङ्घीयता अनुकूल पनि संविधान अनुकूल पनि सबभन्दा ठुलो कुरा संविधानको अपेक्षा अनुरूप देशलाई चाहिने केटाकेटीहरू उत्पादन गर्न सक्ने गरिकन बनाउन सकिँदो रहेछ भन्ने विश्वास लागेको छ धन्यवाद जय नेपाल त म ल्याइ पुर्याएको छ विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र सरकार स्वयंले के कुरा स्वीकारेको छ भने शिक्षकहरूको आन्दोलन लगायत विभिन्न आन्दोलन कार्यहरूसँग सरकारवालासँग सम्झौता गर्ने क्रममा यो सबै विषय सार्वभौम संसदको विषय हो त्यहाँ हामी पर्याप्त छलफल गरेर यसलाई चाहिँ परिमार्जन गर्छौँ अथवा यसलाई समृद्ध गर्छौँ भनेर स्वीकार गरेको छ त्यसको लागि पनि धन्यवाद व्यक्त गर्दछु र हामी स सांसदहरूको भूमिका अथवा संसदको भूमिका यहाँ असाध्यै बढेर असाध्यै जिम्मेवार बन्न आएको छ त्यसको लागि हामी सबै पक्षले सबै मान्यजीहरूले पर्याप्त यसमा चाहिँ काम गरौँ भन्ने म अपिल पनि गर्न चाहन्छु सभामुख महोदय खास गरी यो विधेयकको चाहिँ किन आयो भन्ने त सन्दर्भ पर्याप्त चर्चा भइसकेको छ कि हामी संविधानको मर्म अनुसार यसलाई अगाडि बढाउने संविधानको मूल मर्म के हो सैद्धान्तिक कुरा के हो भन्दा हामीले एउटा राष्ट्रिय जनशक्ति यस्तो तयार गरौँ जसले देशलाई समाजवादतिर लैजान सकोस् त्यो भनेको चाहिँ वैज्ञानिक शिक्षाको कुरा हो प्राविधिक शिक्षाको कुरा हो देशभक्त नागरिक तयार गर्ने जनशक्ति तयार गर्ने शिक्षाको कुरा हो त्यस प्रकारको शिक्षाको चाहिँ प्रिन्सिपल अथवा मुख्य सिद्धान्त त्यतातिर हामीले दिशानिर्देश गरेको छ संविधानले त्यसअनुसार यसमा चाहिँ हामी पर्याप्त छलफल गर्नेछ यसलाई समृद्ध गर्नेछ भन्ने मलाई लाग्दछ त्यसै गरी चाहिँ सँगसँगै हामी राज्य प्रणालीमा पर्याप्त परिवर्तन गरेका छौँ त्यसमा एउटा ठुलै क्रान्ति गरेर आएका छौँ त्यो भनेको सङ्घीय स्वरूपमा हो सङ्घीय स्वरूपमा जाँदा यो विधेयकमा कति कुराहरू पुगेको छैन भनेर सार्वजनिक रूपमा पनि उठेका छन् हामीले पनि महसुस गरेका छौँ त्यसलाई संशोधन र छलफल मार्फत हामी त्यसलाई परिमार्जन गरेर समृद्ध गरेर जाने नै छौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु साथै शिक्षा राज्यको त दायित्व हो राज्य एक्लै भन्दा पनि राज्यसँग चाहिँ त्यो विभिन्न पक्षहरू हुन्छ त्यसमा चाहिँ अभिभावकको कुरा हुन्छ शिक्षकका कुरा हुन्छ त्यसमा विभिन्न पक्षहरूलाई पनि सँगसँगै सहकार्य गरेर जाने खालको चाहिँ कानुन निर्माण हाम्रो जिम्मेवारी आएको छ त्यसो गर्दा चाहिँ हिजो आन्दोलन गरेका शिक्षकहरू अरू सरकारवालाहरू अभिभावकहरू स्थानीय तह प्रदेश सरकार लगायतका सरकारहरूलाई सम्बोधन गर्दै परिमार्जनसहित अगाडि जानलाई पर्याप्त ठाउँ रहेको छ त्यसैले यो कमसे कम संविधान कम जारीको आठ वर्षपछि भए पनि यो चाहिँ सदनमा आएको छ यसमा खुसी व्यक्त गर्दै यसलाई परिमार्जन गरेर अगाडि जाउँ धन्यवाद विद्यालय शिक्षा विधेयक दुई दे हजार अस्सीको विषयमा छलफल गर्नका लागि हामी उपस्थित भएका छौँ <coughs> अब यो विधेयक मैले पढेँ खासमा र यसमा मूल रूपमा कस्तो लाग्यो भन्दाखेरि पुरा बिहेको तामझाम छ जन्ती छ सबै कुरा छ तर दुल्हा नै भागिराखेको अवस्था जस्तो अनुभूति भयो यो शिक्षा विधेयक जसको लागि ल्याइएको हो जे प्रयोजनको लागि ल्याइएको हो त्यो नै स्पष्ट नभएको त्यसको नै पर्याप्त छलफल नभएको त्यसलाई नै पर्याप्त सम्बोधन नगरेको जस्तो यहाँ देखिन्छ त्यही भएर अब यहाँ चाहिँ के देख्यो भन्दाखेरि शिक्षकहरूले पनि आन्दोलन गरे आफ्नो तलब वृद्धि गर्नुपर्ने सेवा सुविधा वृद्धि गर्नुपर्ने त्यसको लागि चाहिँ सम्झौता गरियो निजी विद्यालयहरूले पनि आन्दोलन गरे आफ्नो माग पुरा गरे तर गरिब विद्यार्थीहरूको लागि चाहिँ कसले बोलिदिने आम विद्यार्थीहरूको लागि चाहिँ कसले बोलिदिने त्यो चाहिँ यहाँ नभएको हुनाले म चाहिँ अलिकति बोल्न बाध्य भएको र सरकारको ध्यान आकर्षण गराउन बाध्य भएको हुँ र खास गरी शिक्षा विधेयक जुन प्रयोजनको लागि हामी ल्याउँदैछौँ जसको लागि ल्याउँदैछौँ त्यो सरकारवालाहरू बालाहरूलाई विद्यार्थीहरूलाई अभिभावकहरूलाई समेटेर तिनका सरकारहरूलाई सम्बोधन गर्नको लागि म अनुरोध गर्न चाहन्छु खास गरी विद्यार्थीले कस्तो खालको शिक्षा पाउने त्यसको गुणस्तर कस्तो हुने त्यसमा पहुँच कस्तो हुने सहजता छ कि छैन त्यो कुराहरू चाहिँ विधेयकले नै सम्बोधन गर्नुपर्ने जस्तो मलाई लाग्छ र त्यतातिर ध्यान दिन हुन आग्रह गर्न चाहन्छु खास हाम्रो पार्टीले दस पछि तुरुन्तै एक वर्ष अनिवार्य रूपमा चाहिँ प्राविधिक शिक्षा चाहिँ दिनै पर्ने खालको अवधारणा ल्याएको थियो त्यस्तो खालको नीति पनि यसमा समावेश गर्न सकिन्छ कि हेर्नको लागि अनुरोध गर्न चाहन्छु किनभने अहिलेको शिक्षा विधेयकले अब प्रणालीले कस्तो खालको हामीले विद्यार्थी उत्पादन गर्दैछौँ भन्दाखेरि यसले चाहिँ छेउकै पालिकालाई पनि चिन्छ कि चिन्दैन त्यहाँको जनतालाई पनि जनताको अस्तित्वलाई पनि स्वीकार गर्छ कि गर्दैन जस्तो आभास भइराखेको त्यस्तो खालको सङ्कीर्णवादी शिक्षा नीति रहेको छ त्यस्तै यस यो, यो विधेयक चाहिँ संहिता विरोधी देखिएको छ जब लोकसेवा आयोग पनि प्रदेशमा भइराखेको छ निजामती सेवा पनि स्थानीय तहमा भइराखेको अवस्थामा चाहिँ माध्यमिक शिक्षा बोर्डले चाहिँ केन्द्रमा राख्नु हुँदैन सङ्घमा राख्नु हुँदैन त्यसलाई कमसेकम प्रदेशसम्ममा पर्दछ त्यस्तै खालको जिल्ला शिक्षा कार्यालय चाहिँ ल्याउनु भनेको त्यो सङ्घले चाहिँ शिक्षामा नियन्त्रण गर्न खोजेको संहिता विरोधी गतिविधिको रूपमा त्यहाँ देखि त्यसलाई पनि खारेज गर्दै अगाडि बढ्नु पर्दछ शिक्षक आ, ले ले आ, को दृष्टिकोणबाट हेर्दाखेरि शिक्षकहरूलाई हामीले पहिला पनि भनेका थियौँ निजामती सेवाका कर्मचारीहरूभन्दा पच्चिस प्रतिशत माथि वा बिस प्रतिशतभन्दा माथि उनीहरूको सेवा सुविधा बढी हुनुपर्छ ताकि बेस्ट एन्ड ब्राइट मान्छेहरूलाई त्यसमा आकर्षित गर्न सकौँ त्यो चाहिँ हुनुपर्छ तर शिक्षकहरूले पनि विद्यार्थीहरूले राम्रो सेवा सुविधा राम्रो शिक्षा पाइराखेको छ भन्ने कुरा सुनिश्चित गर्न शिक्षकहरूले पनि वार्षिक रूपमा आफ्नो मूल्याङ्कन गर्न सक्नुपर्दछ प्रशिक्षण लिएको छ कि छ कि छैन अपडेट नलेज राखेको छ कि छैन र उनीहरू त्यो शिक्षा दिनको लागि योग्य छ कि छैन त्यो एकपटक भर्ना हुने बेला मात्रै भएर पुग्दैन उनीहरूले पनि वार्षिक रूपमा त्यस्तो मूल्याङ्कन हुनुपर्छ भनेर त्यस्तो खालको राख्नुपर्दछ र अर्को कुरा यसमा जुन आरक्षणको व्यवस्था गरेको छ मलाई ताजुब लाग्छ आश्चर्य लाग्छ कि माओवादी नेतृत्वको सरकारले ल्याएकोमा जसले वर्गीय आन्दोलनको कुरा गर्छ तर यहाँ चाहिँ आरक्षण गर्दाखेरि जातीय रूपमा मात्रै गर्दछ यो यो कुरा के बुझ्नुपर्ने भने यो देशमा यदि दे सबैभन्दा ठुलो सबैभन्दा बढी समावेशी सूचकाङ्क छ भने त्यो जनजाति वर्कै छ र सबैभन्दा कम समावेशताको सूचकाङ्क छ भने त्यो पनि जनजाति वर्गै छ यसरी एउटै क्लस्टरमा यति भेरिएसन भइसकेपछि त्यसलाई खालि जातीय रूपमा मात्रै हामीले आरक्षण गरेर समावेशताको सिद्धान्तलाई न्याय गर्न सक्दैनौँ त्यही भएर त्यहाँ चाहिँ हरेकमा वर्गीय रूपमा चाहिँ समावेश गर्नुपर्छ जसरी खसारीको लागि चाहिँ निम्न आयवर्गका खसारी भनेको छ त्यस्तै ते हरेक क्लस्टरमा निम्न आयवर्गको छुट्याएर त्यसलाई वर्गीय रूपमा पनि विभाजन गर्नुपर्दछ अनि मात्रै समावेशताको सिद्धान्त चाहिँ त्यहाँ औचित्य राख्छ भन् बन, भन्न चाहन्छु यति मात्रै भन्दै म आफ्नो मन्तव्य यही राख्न चाहन्छु धन्यवाद मानिस सय तिन मिनटमा उठाउने कुरा गाह्रै छ त्यसैले सबभन्दा पहिला म शिक्षा मन्त्रीज्यूलाई अहिले अनेरा सुले शिल्पी थिएटरमा चलाएको रातो अक्षर कालो अक्षर हेर्न अनुरोध गर्छु जसले यही विधेयकमाथि पढिरहेका विद्यार्थीहरूको चासो र सरोकार औलाएको छ सरकारले सम्झौता गर्छ शिक्षक महासङ्घसित आन्दोलनरत शिक्षकहरूसित तर त्यसको अङ्ग यसलाई बनाएको छ कि छैन विरोधावास देखिन्छ यस्ता कुराहरू सहज हुँदैनन् हामीले यसको प्रस्थान बिन्दु नै त्यहाँबाट गर्नुपर्ने जस्तो लाग्छ विधेयक एउटा सम्झौता अर्को सबैभन्दा ठुलो समस्या समस्या शैक्षिक क्षेत्रमा कहाँबाट सुरु भयो अहिले मुलुक पोलिसी डिपार्चरमा शैक्षिक क्षेत्रमा जान खोज्या जस्तो देखिन्छ तर बहुदलीय व्यवस्थाको आगमनसँगै अन्धाधुन्ध रूपमा गरिएको खास गरी शैक्षिक क्षेत्रमा गरिएको अन्धाधुन्द निजीकरणको परिणाम आजको शैक्षिक बेसी व्यथिति अति राजनीतिकरण गुणस्तरमा कमी ब्रेन ड्रेनको अवस्था सारा र देशका भविष्यका कर्णधारहरूले यो देश मेरो हो र यो देशमा म बाँच्न सक्छु यो देशलाई योगदान दिन सक्छु भन्ने आधार सिर्जना भएन आज सार्वजनिक विद्यालयमा पढाउने टिचरले आफ्नै बच्चाहरूको विश्वास जित्न सकेको छैन र प्राइभेट सेक्टरमा जान्छ विद्यालयका नामहरू कलेजका नामहरू वार्सा चेल्सी लिभर के यहाँ सगरमाथा छैन जनक छैन केही पनि छैन यहाँ यी कुरा केही पनि व्यवस्थित छैन सँगसँगै विद्यार्थीहरू मात्रै कुरा होइन करिब चौतिस हजार जति विद्यालय कर्मचारीका कुरा छन् चार हजारभन्दा बढी हिजो व्यवस्था गरिएको उच्च माविका कुरा छन् सक्छु सभामुख महोदय र बत्तिस हजार बाल विकासमा कार्यरत छन् यो सबै कुराको गुणस्तर सुधार गरौँ जापान बनाउँछु स्विजरल्यान्ड बनाउँछु सिङ्गापुर बनाउँछु भनेर हुँदैन त्यसको निम्ति शैक्षिक क्षेत्रमा क्रान्तिकारी परिवर्तन गरौँ समाजवाद टाउकाले टेकेर हिँड्ने बनाऊ यस्तो अन्ध धुन्ध तरिकाले ब... हिँडे हिँडेर हुँदैन खुट्टाले हिँड्ने बनाएर जाउँ भाषण गरेर हुँदैन नीतिगत राज्यको क्षमता र प्राइभेट सेक्टरको पनि आठ सय अर्बको लगानीको पनि कसरी बन्दोबस्त गर्छौँ ती कुराहरू पनि छन् त्यसैले एउटा महाविस्फोटको रूपमा होइन महाप्रस्थान र यो देशप्रतिको निर्माणको एउटा जग बसाल्ने कोसे ढुङ्गा बनाउने गरी यो विधेयकलाई अगाडि बढाउनुपर्छ सरकारले गलत गराएको छ व्यापक छलफल गर्नुपर्थ्यो तर संशोधन व्यापक परिमार्जन एक प्रकारले पुनर्लेखनको आवश्यकता देख्छु मैले यति नै कुरा राखेँ फेरि पनि समयका लागि धन्यवाद मान्य सदस्य श्री ले डाक्टर अमरेश कुमार सिंह त्यसपछि मान्य सदस्य श्री हितराज पाण्डे सम्मानिय महोदय हामी पनि कुनै पनि आयन बनाउँदाखेरि कसको लागि बनाइरहेछौँ शिक्षा आयन त वास्तवमा विद्यार्थीको लागि बन्नुपर्ने गुणस्तरीय शिक्षा पाउने सबभन्दा ठुलो च्यालेन्ज के हो भने गुणस्तरीय शिक्षाको आज हरास भएछ गाउँतिर हामी जान्छौँ हाम्रो कन्सोन्सी ग्रामीण भेगको छ त्यहाँ स्कुल छ पूर्वाधार छ विद्यार्थी छ शिक्षकको तलब छ शिक्षक छ तर पढाइ छैन जे चिज हुनु पर्ने म त्यो विद्यार्थी बोल्दैछु कि मैले पढ्दाखेरि स्कुलमा विद्यालय थिएन रुखको मुनि पढेको हो र एउटै शिक्षकले पाँचवटा क्लास पढाएर आज उसको विद्यार्थी पिएचडी गरेको हो र क्लासको म फर्स्ट विद्यार्थी थिएँ तर आज सबै शिक्षकलाई दलको झोले बनाइएको छ यहाँ दल यो कुनै नियमले अति चार थरी पाँच थरीको शिक्षक हुन्छ एउटा हुन्छ राहत शिक्षक हुन्छ एउटा थायी शिक्षक हुन्छ एउटा पिसिएफी हुन्छ एउटा बाल विकास हुन्छ र कहिले पनि शिक्षक सेवा आयोग बनाएको छ त शिक्षक सेवा आयोगबाट परीक्षा लिँदैन धमाधम बनाइदिन्छ जबसम्म व्यवस्थापन समिति खारिज गर्दैन विदेशीले नेपाललाई बर्बाद पार्नलाई व्यवस्थापन समिति लादिएको हो शिक्षा मन्त्रालयलाई घुस खुवाएर शिक्षा मन्त्रालयलाई यादि एनजिओकरण गराएर व्यवस्थापन समितिको कुनै आवश्यकता छैन व्यवस्थापन समितिको लगानी के कि आफ्नो श्रीमती आफ्नो भतिजा आफ्नो छोरी आफ्नो आप, लाई बिना परीक्षाको नियुक्ति गर्नलाई त्यही भएको छ व्यवस्थापन समितिलाई जुन नियुक्तिको अधिकार दिएछ त्यो आफैमा गलत हो दो दोस्रो कुरा उपभोक्ता समिति देशको विकास रोक्नलाई उपभोक्ता समिति जसरी बनाइन्छ त्यस्तै ते किन उपभोक्ताबाट जुन एक करोडको उपभोक्ता दिने जुन गाउँ अवस्था छ दुनियाँको एउटा पनि युनिभर्सिटी उपभोक्ताबाट बनेको छैन चाहे हार्वर्ड होस् चाहे क्याम्ब्रिज हो चाहे अक्सफोर्ड होस् या यहीँ नेपालको त्रिभुवन युनिभर्सिटी एउटा पनि हाई हाइवे उपभोक्ताबाट बनेको छैन त देशको विकास देशको शिक्षा ध्वष पार्ने जुन अहिलेको एन छ यसले नेपाली विद्यार्थीको फलो गर्दैन नेपालको शिक्षक जति सबै हामी राम्रै गर्दै आइरहेछौँ तर अडचालिस सालदेखि शिक्षा किन ध्वष भइरहेछ ती पछि त झन् अनि गणतान्त्रिक शिक्षा भए चाहिँ कसैले पढ्नु पर्दैन सर्टिफिकेट बाँडिदिन्छ र विद्यार्थीमा डर हुनुपर्छ पढाइको कि प्रेसर हुनुपर्छ कि हामी पढ्छु जुन अहिले एसएलसी दस क्लासको बोर्ड हटाउने छ त्यो पनि विद्यार्थीलाई दा सर्टिफिकेट बाँड्ने काम मात्रै छ जहाँसम्म प्राइभेट शिक्षाको कुरा हो निजी शिक्षा त गरोस् जम्मै सुविधा उसलाई दियो बस किन्नेर दियो हरेक यहाँकै काठमाडौँको जम्मै निजी विद्यालयको यही काभ्रेमा धुलिखोल एरियामा कसैको डेढ सय दुई सौ रुपियाँ कमको जग्गा छैन सबै जग्गा किनेर राखेको छ उनीहरू सबै जग्गाको अनि कारोबारी भइसकेका छ ए त्यसलाई रेगुलेट गर्न सकेको छैन दस पर्सेन्ट विद्यार्थी गरिब विद्यार्थीले पढाउनु पर्ने कुनै पनि विद्यालय चाहे जेम्स होस् चाहे विलियम्स होस् चाहे रातो बङ्गला होस् चाहे जुनसुकै विद्यालय लिटल कसैले दस पर्सेन्ट पढाइरहेछ यसको मनिटर कसले गर्ने आउँछ शिक्षा मन्त्रीजीलाई घुस दिन्छ सचिवलाई घुस दिन्छ र उनीहरूको मजाले उनीहरूलाई मान्य सभामुख किनकि प्राइभेट शिक्षाले देशलाई दुई थरीको नागरिक बनाइरहेछ म सोध्न चाहन्छु एउटा हुम्लाको विद्यार्थी विलियन्सको विद्यार्थीसँग कम्पिट गर्छ गर्दैन शिक्षा मन्त्रीजी एउटा जेम्सको विद्यार्थी मेरो गाउँ बल्लाको विद्यार्थीसँग कम्पिट गर्छ गर्दैन यो जुन गर्नुहुन्छ यही गणतन्त्र हो यही माओवादीको तन्त्र हो कि दुई थरीको त्यस कारणले मैले एकदम प्रष्ट रूपमा भन्न चाहन्छु कि यो जुन आयनमा जुन व्यवस्था छ जुन शिक्षा मन्त्रीजीले अस्ति एग्रिमेन्ट गर्नुभयो त्यो अधिकार तपाईँले कहाँबाट पाउनुभयो कि चालिस हजार पुरा आन्तरिक हन्ड्रेड पर्सेन्ट आन्तरिकमै यदि कसैको नियुक्ति हुन्छ भने खुल्ला विद्यार्थी के को लागि पढ्छ खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति हुनुपर्छ त्यसको तलब जति बढाउनुहोस् तर यो ब्याकडोरबाट आउने जस्तै गणतान्त्र गणतन्त्र आउने बित्तिकै एक बरु द, द, तो तो त बरुवा हो यस्तो कुनै दुनियाँको कुनै देशमा छैन यो कुशासनको सबभन्दा कुरुप्रुप हो तपाईँले शिक्षकहरू त्यत्तिकै राहत शिक्षाहरू थाहै हुन्छ त्यो जुन एग्रिमेन्ट गर्नुभएछ त्यो कुशासन त्यो शिक्षा समाप्त गर्नेको सबभन्दा कुरुप्रुप हो तपाईँले यो सबभन्दा ठुलो देशको लागि घात गर्नुभएको छ देश र प्रतिघात गरेर शासन गराउन चलाउने कुनै पनि शासनको मन्त्री या प्रधानमन्त्रीको अधिकार छैन त्यस कारणले शिक्षामा गुणस्तरीयको लागि कम्पिटेन्ट टिचर हुनैपर्छ कम्पिटेन्टलाई देशमा भित्र नबस्न दिने वातावरण आउने जम्मै झोलेरलाई दलको आधारमा नियुक्ति दिने र त्यसले शिक्षा नेपालमा शिक्षाको स्तर बढ्छ र त्यसले नेपालीले गरि खान्छ त्यो हुन सक्दैन त्यस कारणले गुणस्तरीय शिक्षामा ध्यान दिनको लागि यो दुई थरीको शिक्षा अन्त गर्नुपर्छ एक थरीको शिक्षा धन्यवाद लाला बाला बिचल्ली छन् बुकुरा लल्ल बिल्ल छन् धनीहरू महलमा पल्टी पल्टी डकार्दछन् दिनको काम सकेर साँझमा घर फर्कँदा चौपारीको बिसौनामा खेताराहरू सोद्ध छन् भन्नुहोस् मास्टरजी आज किन यस्तो भयो संसार सभामुख महोदय यो मैले लेखेँ होइन यो मोदनाथ प्रसिद्ध जो प्रजातन्त्रको निम्ति गणतन्त्रको निम्ति र मुलुकको आमूल परिवर्तनको निम्ति वर्षौँसम्म जेल बस्नुभयो र कम्युनिस्ट पार्टीको अहिलेसम्मको हुनुहार नेता हुनुहुन्छ उहाँ हामीले पनि पत्याएको मानेको र आदर गरेको र यो देश आजको यो नेपाल नेपाल कम्युनिस्ट पार्टी माओवादीको कमरेड प्रचण्डले नेतृत्व गरिनु भएको देश हो कमरेड प्रचण्डको इतिहास हामीले कोट्याएर हेऱ्यौँ भने सभामुख महोदय अहिले जुन विधेयकमा हामी छलफल गर्दैछौँ उहाँ यो विधेयक आउनु अगाडि नै मास्टर हुनुहुन्थ्यो र उहाँ चाहिँ भीमोदय आरुघाट म पढाउँदै अहिले यो देशको नेतृत्व गर्न आइपुग्नु भएको छ अब सभामुख महोदय म एउटा प्रश्न त्यसो हुन चाहन्छु हिजो अस्ति भक्खर शिक्षक साथीहरू सडकमा हुनुहुन्थ्यो हजारौँको सङ्ख्यामा शिक्षक साथीहरू यो नेपालको सडकमा नेपाल गाउँबाट आएर माग राखेर लडिनु भएको थियो याद गर्नुहोस् त फरक हेर्नुहोस् त एउटा शिक्षक जो आज यो देशको प्रधानमन्त्री बन्नुभएको छ एउटा शिक्षक जसले आज यो, यो राज्यको नेतृत्व गर्नुभएको छ र अर्को सँगैको साथी शिक्षक आज आफ्नो जागिर जोगाउनको निम्ति दुई छ घाँस बाँस र कपासको निम्ति खागीको झोला भिरेर हात्ती छाप चप्पल लगाएर सडकमा छ तर यो देशको यो मुलुकको यो प्रधानमन्त्री उहाँले लगाउने घडीको मूल्य पैँसठी लाखदेखि दुई करोडसम्मको छ तुछ हाम्रो समस्या कहाँ हो हाम्रो समस्या यहाँनिर हो राजनीतिक सोच नेताहरूको सोच विशेषतः दुई चारजना माथि बस्ने नेताहरूको सोचमा जबसम्म परिवर्तन हुँदैन हाम्रा यी विधेयकहरू जतिसुकै विधेयकहरू राम्रो बनाउन खोजे पनि ती विधेयकहरू निकममा भएर जानेछन् त्यस कारणले गर्दाखेरि मेरो आग्रह र रिक्वेस्ट के छ भनेदेखि प्रचण्डजीले लाउने दुई करोड या पैँसठी लाखको घडी र उहाँकी छोरीले बोक्ने गुची भागलाई लिलामीमा राखेर नेपालको दूरदराजको स्कुलहरूमा अहिले तिनका छानाहरू पहल परेका छन् बच्चाहरूले पढ्न पाएको छैन सभामुख मध्ये म त भर्खर पन्ध्र दिन अगाडि मेरो गाउँको स्कुलमा गएर म आएँ बच्चाहरूले राम्रो गरी एकसरो लुगा एकसरो ड्रेस लगाएर स्कुल जान पाएको अवस्था छैन त्यस कारणले हाम्रो नियत सफा हुनु पऱ्यो नेतृत्वको नियत सफा हुनुपऱ्यो अहिले जनयुद्ध हाँकेर आउनुभएको कमान्डर कमरेड प्रचण्ड उहाँको परिवारको सम्पत्तिलाई उहाँले उदारतापूर्वक छाती ठुलो पारेर उदारतापूर्वक उहाँले यदि चाहिँ राखिदिनु भयो र त्यो सम्पत्ति लगेर दूर दराजका स्कुलहरूमा रा हालिदिनु भयो भनेदेखि नेपाली जनताले राम्रोसँग पढ्न आज हामी शिक्षा विधेयकको बारेमा छलफल गरिरहेका छौँ तर यो शिक्षा विधेयक ल्याउँदै गर्दा हामीले अहिले पढ्दै गरेको यो शिक्षाले चाहिँ यो देश चाहिँ साँच्चै विकास गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ शिक्षा मन्त्रीले अध्ययन गर्दै अब अझै राम्रो हुन्थ्यो कि संसारमा शिक्षा जम्मा दुई प्रकारको हुन्छ एउटा आध्यात्मिक शिक्षा हुन्छ एउटा वैज्ञानिक शिक्षा हुन्छ हाम्रो देशको शिक्षा न त यो आध्यात्मिक शिक्षा हो न त यो वैज्ञानिक शिक्षा हो यो शिक्षाले त्यही भएर होला आज जति पढ्दै गयो त्यति बाउआमालाई गाली गर्दै जाने जति पढ्दै गयो त्यति यो देश छोड्दै जाने यो कहीँ न कहीँ हाम्रो शिक्षाको पाठ्यक्रम खराब छ यो पाठ्यक्रमलाई नै परिवर्तन गरेर यो शिक्षा विधेयक मा यहाँ अहिले विद्यालय शिक्षा विधेयक आइदिएको भए अति उत्तम हुने थियो हाम्रो छिमेकी राष्ट्र चिनमा पिएचडी गरेका मान्छेहरू धेरै कम भेटिन्छन् तर हाम्रा पिएचडीधारीहरू तिनीहरूको बाह्र क्लास पढेको मान्छेको तल अन्डरमा गएर काम गर्नुपर्ने अवस्था छ अन्य देशमा पनि करिब करिब त्यस्तै अवस्था छ हाम्रो हातमा त सर्टिफिकेट हुन्छ तर त्यो सर्टिफिकेट नपकाएर खानु न उमालेर खानु त्यसले चाहिँ हामीलाई न ज्ञान दिन्छ न सेप दिन्छ त्यो भए हुनाले यो शिक्षा विधेयक बनाउँदै गर्दा त्यो कुरामा पनि ध्यान दिनुपर्छ र अर्को कुरा यो शिक्षा विधेयक आयो हामी संसदमा छौँ तर यहाँ अधिकांश संसदका छोराछोरीहरू चाहिँ यो देशमा बस्दैनन् अनि यहाँ आएर मञ्चमा र यो रोस्टममा बोलेको देख्दा हामी तल बसेर हाँसेर बस्छौँ किनभने यी माननीय जीवका सन्तानहरूलाई यो शिक्षा विधेयकमा प्रष्ट के लेख्नुहोस् भने कुनै पनि सांसदका छोराछोरी चाहिँ यो देश छोडेर जान पाउँदैनन् यही देशको विद्यालयमा पढ्यो भने बल्ल शिक्षामा केही परिवर्तन गर्न सकिन्थ्यो कि भन्ने छ अर्को जन्मिँदै गर्दाखेरि दुईवटा शिक्षा नीति छ हेर्नुहोस् त पैसावालाहरू महँगोमा पढ्ने गरिबहरू निलो ड्रेस लगाउने यो कहिलेसम्म त्यो भएको हुनाले शिक्षामा तपाईँको पैसाको गर्नु हुँदैन शिक्षा एकै एक गराउनुपर्छ यो निजी विद्यालयहरू चाहिँ तपाईँको कि त सरकारीकरण गर्नुपर्छ कि त सरकारीलाई निजी एउटै बनायो भनेपछि बल्ल यसको समानता हुन्छ भन्ने मलाई लाग्छ त्यो भएको हुनाले यस्ता किसिमका गतिविधिले अगाडि कहीँ बढ्दैन र अब गाउँघरमा पहिला गइयो चुनावमा चुनाव जितेर पठाऊ कमसेकम केही गरिएला भनेर गइयो तर यहाँ आएपछि अहिले के, ला आए के लाग्दैछ भने संसारको सबभन्दा ठुलो झगडा गर्ने थलोमा आएछौँ हामी त्यही भएर जसले जीवन लाग्यो त्यही बोल्नुभएको छ अघि एकजना माननीयज्यूले भन्नुभयो यो राजा भन्ने शब्द बोल्न पाइँदैन भन्नुभयो यो निमावली संसद चाहिँ कुनै व्यक्तिको हटले चल्दैन संसद चाहिँ यो निमावलीले चल्छ यो निमावलीमा स्पष्ट लेखेको छ हाम्रो संसदको यो प्रतिनिधि सभा निमावली दुई हजार उनासत्तरीको नियम एक्काइसको खण्ड घमा राजा राष्ट्रपति प्रधानमन्त्री भन्ने शब्द अशिष्ट हुँदैन यो शब्द कुनै पनि हालतले असंसदीय हुँदैन यस्ता गतिविधिले गर्दा यो संसद चाहिँ मर्यादित हुँदैन म यति भन्दै बिदा हुन चाहन्छु जय राष्ट्रवाद जय नेपाल मान्य सभामुख हजुर आज हामीले लामो समयपछि शिक्षा विधेयकमाथि छलफल गरिरहेका छौँ हामी सबैलाई महसुस भइरहेको छ आज मुलुकको यो दुर्दशा हुनुमा सबभन्दा ठुलो कुरा चाहिँ शिक्षा प्रणालीमा भएको खराबीको कारणले भन्ने त हामीले चाहिँ सबैलाई महसुस भएको छ तर समस्या के भयो भन्दाखेरि शिक्षा चाहिँ व्यापार हो शिक्षा स्वास्थ्य रोजगारीको जिम्मा जुन देशका सरकारले लिँदैन त्यो देशको कति विकास भएको छ भन्नुहोस् त आज स्पष्टै तपाईँ चाहिँ शिक्षा निजीकरण व्यापारीकरण शिक्षा निजीकरण व्यापारीकरण भएका शिक्षा निजीकरण गर्दै व्यापारीकरण गरेकालाई अझ त्यति भएन मन्त्री पनि बनाउँछौँ हामीले अहिले यो यो रोदन देख्दा पोमा छक परेको छु के भनेको यो त्यस कारणले यदि तपाईँको चाहिँ देशलाई ठिक ठाउँमा लैजाने हो भने शिक्षाको जिम्मेवारी राज्यले लिनुपर्छ स्वास्थ्यको जिम्मेवारी राज्यले लिनुपर्छ अहिले त निजीकरण अहिले हामीले पढाएका छोराछोरीको चाहिँ चेतना, केछा? केछा चेतना के छ के छ चेतना भनेर भन्दाखेरि चाहिँ यो देशमा केही हुन्न उसलाई यहाँको भूगोल यहाँको इतिहास यहाँको परम्परा यहाँको राष्ट्रियता यहाँको चाहिँ समस्या त्यहाँ नै छैन उसलाई उसले एउटै मात्रै चिन्तन गर्छ प्राइभेट बोर्डिङहरूमा सरकारी बोर्डिङहरूमा उसले एउटैमा के चिन्तन गर्छ भने यहाँ केही हुन्न म अमेरिका जाने म बेलायत जाने अस्ट्रेलिया जाने हो त्यही पनि सकिनँ भने पढ्ने नि हो जापान जाने हो हामीले अहिलेसम्म गरेको प्रगति यही न हो सभामुख महोदय यो शिक्षा सम्बन्धी यो विधेयकको बारेमा शिक्षा इन्जेक्ट हुन्छ ज्ञान आउटलेट हुन्छ अहिले हामीले जुन इन्जेक्ट गर्छौँ जुन शिक्षा इन्जेक्ट गर्छौँ हेर्दा के देखिन्छ भने नपढेको मान्छे पनि अन्धविश्वासको शिकार हुने पढेको मान्छे पनि डिग्री हासिल गरेछ ऊ पनि अन्धविश्वासको शिकार गर्ने हुने यसलाई यो विधेयकले याद राख्छ सम्झना राखेको छ म त्यो अनुरोध गर्न चाहन्छु त्यस पछाडि एउटा विद्यार्थी अध्ययन गर्दै गर्दा पनि बेरोजगार हुन्छ अध्ययन गरेपछि पनि फेरि त्यो बेरोजगार हुन्छ जिन्दगीभर बेरोजगार हुन्छ यसले यो विधेयकले यसलाई हेरेको छ अर्को जनशक्ति राज्यको हुन्छ कि परिवारको हुन्छ राज्यको जनशक्ति हुन्छ भने राज्यकै खर्च गर्ने यो विधेयकले सामर्थ्य राख्न सक्छ परिवारको जनशक्ति परिवारको जस्तो भएको छ पुष्ट्याउने लाग्छ एउटा बच्चालाई पढाउँदा ध्यान दिएको सही छैन यो बच्चा यो विधेयकले अनि अर्को संविधानमा शिक्षालाई को मौलिक हकको विषय मानेको छ मौलिक हकको रूपमा राखेको छ यसलाई कार्यान्वयन गर्ने सामर्थ्य यो विधेयकले राख्छ अर्को संविधानमा समाजवादमा जाने कुरा उल्लेख छ शिक्षा क्षेत्रलाई समाजवादमा लाने कुरा ग्यारेन्टी गर्छ यो विधेयकले हेर्दा गर्ला जस्तो लाग्दैन अनि संविधानमा शिक्षालाई मौलिक हकको रूपमा राखेको छ यो यो पनि कार्यान्वयन गर्न सक्दैन त्यसै गरी संविधानमा निजी विद्यालयले प्रचुर खर्च गराएर के कस्ता जनशक्ति उत्पादन गर्यो अहिलेसम्म खर्चको तुलनामा जनशक्ति कस्तो उत्पादन गर्यो डक्टरहरू कति उत्पादन गर्यो इन्जिनियरहरू कति उत्पादन गर्यो वैज्ञानिकहरू कति उत्पादन गर्यो वा विदेश जाने मात्रै उत्पादन गर्यो वा टाइलाउने मात्रै उत् उत्पादन गर्यो वा अङ्ग्रेजी बोल्ने मात्रै उत्पादन गर्यो यो समेतलाई यी सबैलाई यो विधेयकले नजरअन्दाज गरेको छ कि वा यसलाई सम्बोधन गर्ने हैसियतले यो विधेयक आएको छ यदि त्यसरी आएको छैन नि विधेयक पुनर्लेखन गर्नु जरुरी छ धन्यवाद श्री गगन कुमार थापा र यसपछि मान्य श्री वर्षमान पुन